बलियो घर गाउँ शहर बलियो घर नमस्कार म सुनील कोइराला। अब निर्माण हुने प्रत्येक घर भूकम्प प्रतिरोधी बनाउने राष्ट्रिय महाअभियान सँगै हाम्रो पनि निरन्तरको अभियान हो कार्यक्रम बलियो घर। बलियो घरको आजको श्रृंखलामा हामी धादिङ जिल्लाको उत्तरी भूभागमा अवस्थित दुई गाविस सेमजोङ र मारपाकमा भइरहेको पुननिर्माणको प्रगति प्रस्तुत गर्छौं। कसरी यी दुई गाविसमा स्थानीय स्रोत साधन ढुङ्गा माटो र काठको प्रयोगमा भूकम्प प्रतिरोधी घर निर्माण भइरहेको छ भन्ने जानकारी आज तपाईलाई कार्यक्रम बलियो घर मार्फत गराउँदैछौ। शुरूमा धादिङ जिल्लाको उपल्लो गाउँ सेमजोङलाई नियालौं। यो धादिङ जिल्लाको उत्तरी भूभागमा अवस्थित सेमजोङ गाविस हुन त अहिले अन्नबाली भित्राउने समय हो, तर सेमजोङ आसपासका स्थानीयहरूलाई घर निर्माणको उस्तै चटारो छ। दर्शकवृन्द, हामी पुनर्निर्माणको कार्य प्रगतिको पछिल्लो वस्तुस्थिति बुझ्दै यति बेला उपल्लो धादिङको सेमजुङ गाविस आइपुगेका छौँ र यो गाविसको वडा नम्बर 8 आइपुग्दा विभिन्न ढुङ्गा माटाले बनेका घरहरू जो भूकम्प प्रतिरोधी घर निर्माण भइरहेको हामीले पाएका छौँ। यस्तै क्रममा एउटा घर जो ढुङ्गा माटोको छ यसलाई भूकम्प प्रतिरोधी बनाउने प्रयास भइरहेको छ यो ठाउँमा, र यस घर निर्माण गर्दै गर्नुभएका नाइके डकर्मीसँग म यति बेला कुरा गर्दैछु। ढुङ्गा माटोको घरलाई चाहिँ कसरी भूकम्प प्रतिरोधी बनाउन सकिँदो रहेछ, तपाईँले यो विषयमा कहाँ कसरी कस्तो तालिम लिनुभयो? अब तालिम अनुसार त अब सर अब बिचमा अब नसाहरू हाल्ने, अब कुना सुरबन्धनहरू हाल्ने सर, अनि अब तिन अब घरको अब तिन ठाउँमा डिबिसी हालेपछि अब घर चाहिँ मजबुतै बन्ल जस्तै लाग्यो सर। अब नरबहादुर तामाङले गाउँमै भूकम्प प्रतिरोधी आवास पुननिर्माण सम्बन्धी 7 तालिम लिएका रहेछन्। 7 तालिम पनि लिए, त्यसमा अनिखेरि अब सिके सर यस्तै कुरा, अब त्यहीबाट नै अब निर्माण गर्दैछौँ। अब त्यस्तै भूकम्प प्रतिरोधित घर बन्छ सर, अब त्यस्तो लाग्यो मलाई। तालिम लिएर के फाइदा भयो? तालिम लिएर अब धेरै फाइदा भयो सर, किनकि अब घरहरू अब ढुङ्गा 18 चेप्ने अनि बिचमा नसहरू हाल्ने सुरबन्धनहरू हाल्ने त्यस्तोहरू सिकेँ सर धेरैभन्दा धेरै। आउनुहुन्छ सरकारी इन्जिनियरहरू यहाँ आउने सुझावहरू दिने, तपाईँहरूले चाहिँ केही नबुझेको कुराहरू छ अथवा नजानेको कुराहरू छ भने सोध्ने, त्यस्तो हुन्छ अन्तर्क्रिया? हुन्छ सर एकदम सर, मैले हिजो मात्र सोधेको थिएँ कुनबन्धनबाट अब कति छोड्ने के गर्ने भनेको र मैले इन्जिनियर सरले सोधेँ, अनि इन्टमा आएर हुन्छ यहीँ पनि आएर अब चेक गरिनुहुन्छ, अस्ति फोटो पनि खिचेर लिएर गएँ जगबाट, अब सबै भइरहन्छ सर। आफूले जानेको प्राविधिक कुरालाई घर निर्माणमा प्रयोग गर्ने र भूकम्प प्रतिरोधी घर नै निर्माण गर्नेमा सेमजोङका निर्माण कर्मीहरू प्रतिबद्ध रहेको नरबहादुर तामाङ बताउँछन्। डुको तामाङ सेमजोङकै तालिम प्राप्त डकर्मी र स्वयं घर धनी पनि। सेमजोङमा घर निर्माण गरिरहेका डकर्मीहरूको एउटै समस्या रहेछ पाटा मिलेका ढुङ्गा र बलियो काठको अभाव। अरू समस्या अब काठको त अलि काठको समस्या हुन्छ सर, अलि यो सालको काठ पाउँदैन, तर लेख भए पनि यो सल्लाको काठले पनि जति पनि धान्या छ सर। कैँची काट्नुलाई होइन, अब यहाँबाट 2 लग्यो भने यहाँबाट 2 हुन्छ नि, यसरी कैँची काट्दै लानु, त्यो खालको ढुङ्गा पाइँदैन यहाँ, साह्रो खालको ढुङ्गा चाहिन्छ, अन्तबाट खोजेर ल्याउनु पर्यो। तालिममा सिकाइए र देखाइए जस्ता ढुङ्गा तथा काठ उपलब्ध नभएकाले लेकाली सल्लो र भूकम्पमा भत्किएको घरबाटै पुरानो ढुङ्गाहरू छानेर यहाँ पुननिर्माणको काम भइरहेको छ। आफ्नो लागि आफै घर बनाउने भएपछि डुको तामाङ इन्जिनियरको सल्लाह बिना एक कदम पनि अघि नबढ्ने बताउँछन्। उहाँ इन्जिनियरहरूले भनेको कुरो चाहिँ मान्ने, आफ्नो घर बलियो हुनु परेको छ सर, त्यही कारणले जानेर यो इन्जिनियर नभएसम्म चाहिँ झ्याल राख्दा पनि इन्जिनियर, यो जुन डिबिसी राख्दा पनि इन्जिनियर, ढोका राख्दा पनि इन्जिनियर, यो सिद्धिने बेलामा छाउने बेलामा पनि इन्जिनियर चाहिँ तुरन्तै लिएर चाहिँ यहाँ चाहिँ उहाँले कहाँ के भनेर भन्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ हामीले काम गर्ने हो सर, हामी आफैले चाहिँ बाटो बाँधेर काम नगर्ने कि सर। मकर तामाङको घर सेमजोङ गाविस वडा नम्बर 3 चौताराका धनबहादुर तामाङले बनाइदिँदै रहेछन्। पहिला त अब जग समय दिन्छ हामीले, होइन, जग यतिकै खन्नुपर्छ भन्छ, त्यो अनुसार खन्ने, त्यहाँबाट जग हाल्दा फेरि नआउनुहुन्छ होइन, त्यहाँबाट ढोकेको लेभल त यो टाइमिङ गर्नुपर्छ भने त्यसमा त्यही अनुसार गर्ने, त्यो माथि फेरि यति बाई यतिको झ्याल राख्ने, यति यस्तो गर्ने उस्तो गर्ने सब भन्नुहुन्छ नि उहाँले, त्यही अनुसार हामीले काम गर्ने हो।
उहाँले सल्लाह सुझाव दिएर एकदम राम्रो नि सिक्नु पाइयो ठिकै होला बैली होला हैन बैली होला स्थानीय बुद्धिजीवी पनि यो क्षेत्रमा पुननिर्माणका लागि भएको विभिन्न खाले सहयोग र प्रगतिमा खुसी छन् इन्जिनियरहरू आउनुभएको छ विभिन्न संस्थाबाट र सरकारी इन्जिनियरहरू नै हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर जगदेखि नै हेर्न आउनुहुन्छ र हामीलाई पनि ढुक्क छ कि तपाईँ यसरी बनेपछि हाम्रो अब चाहिँ यसरी चाहिँ भूकम्प आउँदाखेरि हामी घरबाट हामी चेपेर मर्दैनौँ भन्ने त्यो ढुक्कले चाहिँ हामी साथमा हामी बसिरहेको छ गाउँघरमा इन्जिनियर ठेकेदार डकर्मी र घरधनी बीच समन्वय गर्ने काम सामाजिक परिचालकहरूले गरिरहेका रहेछन् सुरु सुरुमा त गाह्रो थियो अहिले त धेरै सजिलो भइसक्यो गाउँमा एक दुईवटा घरहरू पनि छ कि मोडल छ अनि त्यसले गर्दा धेरै सजिलो छ पहिला बनाउने जुन ढुङ्गा माटो जोडाइ गर्दा हामीले बिचमा ग्यापहरू राखेर बनाउँथ्यौँ अहिले त्यो छैन अनि जस्तै काठको पट्टीहरू नसहरू राखेर बनाउँदा धेरै बलियो हुन्छ भन्ने जिज्ञासाहरू धेरै छ गोर्खा भूकम्पले ठूलो पाठ सिकाएको छ स्थानीयलाई त्यसैले भूकम्प प्रतिरोधी घर निर्माणप्रति उनीहरूको दृढ प्रतिबद्धता छ त्यसमा डकर्मीहरूको सिप र क्षमता अनि इन्जिनियरको प्राविधिक सहायताले भूकम्प प्रतिरोधी घर निर्माणको महाअभियान सकारात्मक दिशामा अघि बढेको बुझ्न सकिन्छ हरिबहादुर के सो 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 गरी गीत गाएर के गीत गाएर गीत गाएको होइन बरबर आएको त्यही भूकम्पको अनुदानको कुरा क्या 50,000 पहिलो किस्ता है जोग हालेपछि फेरि दोस्रो किस्ता दिने रे अनि त्यसपछि छाना छाउनुभन्दा अगाडि तेस्रो किस्ता रे दिनेले पनि ढ्याङ दिनु लिनेले पनि ज्याम्मा लिनु अनि पो रमाइलो हुन्छ त ठिकै त छ नि पहिलो किस्ता लिएर जग हालेपछि जग भूकम्प ठेक्ने छ भने इन्जिनियरले सिफारिस गर्छ अनि त्यसपछि दोस्रो किस्ता दिन्छ अनि दोस्रो किस्ता लिइसकेपछि घरको गाह्रो बलियो छ भूकम्प ठेक्ने छ भने सिफारिस गरेपछि अनि साना छाउनले तेस्रो किस्ता दिन्छ ठिक होइन र ए कुरा नबुझ्दाखेरि मात्रै झनक्क पैतालादेखि रिस उठेको थियो कुरा बुझेपछि त मनमा खुसी लागेछ अनुदानको रकम घर पुननिर्माणमा मात्रै खर्च गरौँ सेमजोङपछि अब मारपाक यातायातको जटिल सुविधा रहेको धादिङको उपल्लो क्षेत्र मारपाकमा ढुङ्गा माटो र काठको प्रयोग गरी घर निर्माण गर्ने क्रम तीव्र छ हामी मारपाक पुग्दा जे देख्यौं र जे खिच्यौं अब त्यही देखाउँछौ यिनी हुन् मारपाक दुई पल्लो टोलका मिस्टर अधिकारी पेसाले उनी शिक्षक हुन् भूकम्पले घर भत्काएपछि यो टहरामा उनको परिवारले दैनिकी गुजारी रहेको छ तर अब अधिकारी परिवार निर्माण सम्पन्न हुँदै गरेको यो भूकम्प प्रतिरोधी घरमा सर्ने तयारी गर्दैछन् घर निर्माण गर्नु अघि नै ढुङ्गा माटोको घर कसरी भूकम्प थेग्ने हुन्छ भन्ने विषयमा उनले पर्याप्त जानकारी लिए र सबै कुरा बुझेपछि उनले ढुङ्गा माटोको भूकम्प प्रतिरोधी घर निर्माण गरेका हुन् भूकम्प प्रतिरोधी घर अब जुन प्राविधिक सरहरूसँग इन्जिनियर सरहरूसँग राय लिएर अनि अब इन्जिनियर सरहरूबाट तालिम प्राप्त भएको साथीहरूसँग सरसल्लाह राय सल्लाह लिएर गर्दाखेरि यो भूकम्प प्रतिरोधी घर तयारी हुन्छ र हामी पछि चाहिँ नि ढुक्क आनन्दसँग बस्न पाइन्छ भन्ने धारणा बोकेर यसरी चाहिँ तयार गरियो उनले घर निर्माणका लागि तालिम प्राप्त डकर्मीको प्रयोग गरे पटक पटक इन्जिनियरको परामर्श पनि लिए र बलियो घर बनाए घर निर्माण गर्नुभन्दा जग बसाल्ने बेलामै नै इन्जिनियर सरहरूसँग परामर्श गरी निर्णय लियो र त्यस पछाडि आवश्यकता अनुसार बारम्बार त आवश्यकता अनुसार नै चाहिँ बोलाएर चाहिँ अब पटक त अब लगभग अब भनौँ न यो घर निर्माण हुनु सुरु हुनुभन्दा अगाडिबाटै लिएर गएर अहिलेसम्म अब चाहिँ नि 8-10 पटक नै चाहिँ नि प्रयोगमा ल्याइसकियो सर ढुङ्गा माटोको घरहरूलाई भूकम्प प्रतिरोधी बनाउन अब सके सग्नीले सकेदेखि के अरे
रड सिमेन्टी डिपिसी कसेर चाहिँ नि डेढ फिट दुई फिटमा चाहिँ नि डिपिसी कस्दै लाने र एक जमट बनाउने, नसकेमा पनि काठहरूको प्रयोग गरेर अब पनि घर चाहिँ नि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने लाग्छ। मार्पाक नौ पोखराकी यी हुन् नितु तामाङ। करिब 6 लाख खर्चेर दक्ष डकर्मीको प्रयोगमा उनले पनि भूकम्प प्रतिरोधी घर निर्माण गरिन्। श्रीमान आफै घर निर्माणमा खटिएकाले करिब 1.5 लाख बचेको उनी बताउँछिन्, नत्र 7.5 वा 8 लाख लाग्ने उनको अनुमान रहेछ। दर्शकवृन्द, पृष्ठभूमिमा देखिएको घर मार्पाक गाविस वडा नम्बर 9 स्थित नितु तामाङको घर हो, जो भर्खरै भूकम्प प्रतिरोधी रूपले तयार भइसकेको छ। म यो घर कसरी निर्माण भयो, यो घर कसरी भूकम्प प्रतिरोधी हो भन्ने विषयमा यति बेला घरधनी नितु तामाङसँग केही कुराकानी गर्न जाँदैछु। यहाँलाई स्वागत छ। नमस्कार। सकियो घर? अलिक अलिअलि बाँकी नै छ, अब आफूले त्यो चाहिँ आफूले गर्दैछ है। घर बन्नुभन्दा अगाडि अब मैले घर बनाउँछु, त्यो घर कस्तो बनाउने होला, कहाँ बनाउने होला भनेर मनमा त खेल्यो होला प्रश्नहरू, किनभने भूकम्पले चिन्ता भयो नि सर। त्यो त कति टेन्सन भयो, अब यस्तो हुन्न अरे भन्छ कसैले, त्यस्तो बनाउनु पर्छ अरे भन्छ कसैले, त्यस्तो आफूलाई चाहिँ एकदम सोचाइ पऱ्यो अब कसरी बनाउने होला आफ्नो घर। सपना मान्छेको अब सबैभन्दा ठुलो सपना नै आफ्नो घर राम्रो बनाउने जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यही चिन्ता लाग्यो, त्यो भूकम्पले घर लडेकोहरू गर्दा नि डर पनि भयो, अनि माथि चोटा नछाप्ने मुनि भुइँतला घर बनाउने, बरु जति सक्दो माथि जाने पैसा नि मुनि हाल्ने पक्की बनाउने भन्ने सोचाइ भयो। अनि अरूहरूको पनि सुने धेरैको आफ्नो आफ्नो डिजाइनको हुने भयो। अनि फेरि एकचोटि उहाँ सरहरूसँग गएर लो मैले यस्तो सोचेको छु, मेरो घर हुन्छ हुँदैन भनेर सल्लाह गरेँ, त्यही अनुसारले आएर बनाउन थालेको छ। नितुले हामीलाई भूकम्प प्रतिरोधी घर कसरी निर्माण गर्नु पर्दो रहेछ भनेर आफूले बुझेको कुरा सरसर्दै सुनाइन्। फर्स्ट जग्गा नाप्यो अनि जग खन्यो, जग जब 3 फिट गहिरो खन्यो है, अनि त्यसपछि सोलिङ गऱ्यो, त्यहाँ हामीले एकदम सोलिङ गऱ्यो सबै, अनि त्यहाँपछि डिबिसी हाल्यो, अनि डिबिसी हालेर फेरि गाह्रो उठायो, त्यहाँबाट ढोकाको लेभलसम्म गाह्रो उठाएर ल्यायो, त्यहाँ फेरि डिबिसी हाल्यो, त्यहाँबाट फेरि अलिक उठाएपछि फेरि सुरबन्धन हालिदियो, अनि फेरि त्यो माथि लामो डिबिसी नै हाल्यो, फेरि सुरबन्धन हाल्यो, अनि माथि डिबिसी हाल्यो। सरकारले घर निर्माणमा आर्थिक र प्राविधिक सहयोग गरेकोमा उनी खुसी छिन्। 3 लाख पैसा पाउँछ, त्यसले चाहिँ अब त्यसले नै पुगे पुग्छ नपुगे पुग्दैन भन्ने सोचाइमा होइन क्या, अब जिन्दगीभर आफ्नो जीवन बिताउने घर हो होइन। अब सबैलाई म चाहिँ त्यही भन्छु, अब हामीले जति सक्दो आफ्नो अब सरकारले दिँदै नदिएको भए नि आफू बस्ने घर त हामीले बनाउनै पर्थ्यो, त्यो पनि अब सरकारले त्यति हामीलाई सहयोग दिएपछि त त्यो माथि नै हामीले केही थपेर भयो भने हामीले अलिक पक्का अलिक राम्रो बनाउनु पर्छ भन्ने सोचाइ चाहिँ मलाई त्यस्तो लाग्छ सर। र इन्जिनियरको परामर्श, अनुगमन अनि निर्देशनलाई पनि उनले मन पराएकी छिन्। उनी भन्छिन्, यो त हाम्रै लागि हो नि, आफ्नै खुसीले आफ्नै स्टाइलले बनाएर पनि हुँदैन, सर सल्लाह भनेको नै सबै गरेर भन्दा ठुलो कुरा हो सर होइन। अब उहाँहरूले यसरी बना अब ए किन बोलाउने त इन्जिनियरलाई, त्यसले बनाएर हुन्न त्यस्तो त्यस्तो भन्न नि गलत हो जस्तो लाग्छ। अब किनभने उहाँहरूले यसरी बना उहाँहरूले त अब सबै कुराको अनुभव भएर सबैमा पास भइसकेको मान्छे, हामी भनेको त अब धेरै नै अनसिभिलाइजै भनौँ न है, अलिक नबुझ्ने अलिक नबुझ्ने तरिकाकै मान्छे हो हामी त होइन। अब उहाँहरूले सिकेर उहाँहरू त सबै कुरामा उ भइसकेको हुनुहुन्छ, अनि उहाँहरूले जस्तो हामीलाई बुद्धि अर्थी दिनुहुन्छ, जस्तै आमाले छोरा छोरीलाई दिएको जसरी होइन, आफू त्यसरी नै हामीलाई जस्तो ज्ञान दिनुहुन्छ त्यही अनुसारले नै बनाउनु पर्छ जस्तै लाग्छ मलाई चाहिँ। दिक्कै लागेन सर, मलाई चाहिँ आउनुहुन्छ अब यसरी गर्नु त्यसरी गर्नु भन्दा हामीलाई ज्ञान दिनुभएको हो क्या। मार्पाक 4 अर्सेलेकी विष्णुमाया तामाङको बन्दै गरेको घर हो यो। ढुङ्गा माटो र काठको प्रयोगबाट सरकारी मापदण्ड अनुरूपको भूकम्प प्रतिरोधी घर बन्दैछ यहाँ। घर बलियो बन्नेमा उनी ढुक्क छिन्, तर भने जस्तो ढुङ्गा काठ नभेट्दा र काठको प्रयोग गरी बन्ने भूकम्प प्रतिरोधी घर निर्माणमा सिकर्मीहरूको नयाँ अनुभवले गर्दा घर निर्माण प्रक्रिया अलि ढिला भएकोमा चिन्ता चाहिँ बढेको देखिन्छ उनमा। राम्रोसित गर्नु भएको छ भने सर,
काम चाहिँ राम्रो गर्नु भएको छ, राम्रो गरे आन्सर ढिलो भयो नि त, पहिल्यैदेखि यही सिजन चल्दै भए राम्रो हुन्थ्यो। काठहरू पाए नि दुःख गाह्रो भएको छ, छिपेहरू घर छैन, सबै लहरकी हो, ढुङ्गा नि नजिकको हुन्छ, घरको ढुङ्गा हुन्छ भनेर भन्दाखेरि अहिले यो घरको ढुङ्गा एउटा काम लाग्ने, टाढै भएर थुन्चीमा बोक्नु पऱ्यो। पहिला त यो मसिनोले हुन्छ, दुई ताला घरको ढुङ्गाले पुग्छ भनेर हामीले खर्च यताउति सिमेन्टी ल्याउने पनि टाढो भयो, यताउति गाडी भाडा सक्दैन भन्नु लाग्यो, पुग्दैन, यसरी खर्च घरमा कमजोरी छ त, घरको गर्दाले घरमा सबै कुरो पुरा भइदिए हुन्थ्यो। केही ढिला होला तर घर पक्की र बलियो बन्नेमा घर निर्माणमा खटिएका तालिम प्राप्त डकर्मी जितबहादुर परियार ढुक्क छन्। अब यो घर अब हामीले चाहिँ इन्जिनियर अनुसारले सिकाउनु भएको चाहिँ के अरे हामीले चाहिँ अब उहाँले जस्तो भन्दा त्यो भन्दा पनि बढी गरेर हामीले काठहरूको जोडान गरेर जस्तो वाललाई छपानीले के अरे चाहिँ सबै त डिबिसी गरेर चाहिँ हामीले चाहिँ अब सयभर पहिला जस्तो नहोस् र नभत्कियोस् र भन्नालाई अहिले चाहिँ हामीले उहाँले भन्दा पनि अझै बढी गरेर हामीले टाढा टाढा गएर पनि अब यस्तो वाललाई के अरे चाहिँ जब त्यो छपानीहरू ल्याएर चाहिँ हामीले चाहिँ के अरे चाहिँ सबै ठाउँमै अब पुरै गरेको छौँ, 18 हातमा गर्दैन, त्यसलाई पनि लाग्यो 3 दिन 4 दिन जति छपानहरू खोज्न छपानहरूको त्यस्तै असुभग छ र रड सिमेन्टहरू भइदियो भइदिएन, अब त्यसै सिमेन्टको सिम त्यो त के अरे उसको आवश्यक पनि पर्दैन छपानीको र गर्दैन, सबै कुरोको असुभगै छ। तालिम प्राप्त निर्माण कर्मीहरूको दैनिक आपसी सल्लाह, आफूले तालिममा सिकेको कुराको प्रयोग, निरन्तरको प्राविधिकहरूको रेखदेख र अनुगमनमा यो घर निर्माण भइरहेको छ। मार्पाक 4 थलाङ स्थित घरधनी वीरबहादुरकोमा पुग्दा सरकारी इन्जिनियरले उनको घर चेक जाँच गर्दै रहेछन्। उनीहरू पनि प्राविधिकले सोधेको कुरा बताउँदै थिए र आफूलाई दुविधा भएको विषय सोध्दै थिए। तालिम प्राप्त डकर्मी ठग बहादुर घरतीले यो घरमा प्रयोग भएको विधि यसरी बताए हामीलाई। यो सुरबन्धन बान्यो सर, तल डिबिसी भन्दा माथिको, यो तल डिबिसी बान्यो, तल्लो डिबिसी बान्यो, बान्यो हजुर, त्यहाँबाट सुरबन्धन बान्यो सर, त्यहाँबाट झ्यालमुनिको पेटी बान्यो, सुरबन्धन पुरै बान्नु पर्दैन, पर्दैन 2 फुटमा सर है, त्यहाँबाट पेटी बान्यो, फेरि सुरबन्धनै बान्यो सर, फेरि माथि सुरबन्धन, सुरबन्धन बान्यो, त्यहाँबाट लास्टमा फेरि पेटी नै बान्यो, पेटी चाहिँ चारैतिर बान्नु पर्यो हजुर, पुरै भनेको पेटी भनेको झ्यालको माथि र तल हजुर, यो त 3-4 ठाउँमा भयो सर, जमिनदेखिको माथिसम्म भनौँ न पुरा बान्नेको 4 पेटी भयो। अनि ढुङ्गाहरू चाहिँ कसरी कसरी राख्ने गरिरहेछ ढुङ्गा, अब कस्तो, अनि फेरि 2-3 फिट छोडिसकेपछि फेरि अर्को कटिङ गर्दै आएको सर, यो जमिन तल त 2 कटिङ भएको यो डिबिसीसम्म, अनि डिबिसी बानेपछि हामीले 18 इन्चको डिबिसी बानेको, ढुङ्गा गाह्रो त अब 14-15 इन्चको सक्दैन सर हजुर, हाम्रो अब कोही ठाडो लगाउने कोही तेर्सो लाग्छ सर, चेप्नु पर्यो नि यसरी चेप्दै चेप्दै ल्याएको छ ढुङ्गा वरपर ढुङ्गा हजुर, अब यो पेटी नआठमा सुरबन्धन नआठमा सर हामीले वरपर ढुङ्गा राखिदिएको छौँ, 18 इन्चे ढुङ्गा राखिदिएको छौँ सर, 2 फुट 1.5 फुटमा हामीले त्यसरी राखिदिएको छौँ, जस्तो नक्सामा छ त्यस्तै बनाएको, अनि यो यो चाहिँ के कस्नु भयो, यो यो माथि यो रडले कसिया सर, होइन यो काठ काठको यो चुकुल कसे जस्तो देखिन्छ, यो के हो, यो चुकुलै हो, के का लागि यसरी अब दायाँ बायाँ नहिल्लोस् भन्ने कुराले, घरको चोटा बान्ने नहल्लाओस् होली बाँदाखेरि नलैजाओस् भनेर हामीले त्यसलाई कसो राखेको छ, सबैमा राखिन्छ हजुर। घरधनी वीरबहादुरले 6 लाख ऋण गरी यो घर बनाउँदै रहेछन्। आफूले पहिले बनाए पो अरूले पनि सिक्लान्, घर धमाधम बन्ला र दोस्रो तेस्रो किस्ता आउला भनेर आफूले घर निर्माण कार्य सुरु गरिहालेको उनी बताउँछन्। सबैभन्दा वडा नम्बर 4 मैले पहिला बनायो दुःख सुख गरेर, अनि लामो समयसम्म राख्यो भने अरूले नि घर नबन्ला, अरू जनताहरूले दुःख, मभन्दा धेरै दुःख पाउने मान्छेहरू छ होइन सर, अनि यस्तो किस्ता किस्ता आएदेखि उहिले धेरै कसैले त अब 50,000 पैसा नपत्याउने मान्छे नि छ, अनि मैले त के गरेँ दुःख सुख गरेर होइन भैँसी सैँसी बेचेर यताउति दाजुभाइले खोस नीति गरेर मैले चाहिँ पैसा जम्मा गरेँ, तर मभन्दा तल्लो स्तरको मान्छेले चाहिँ गाह्रो नै पर्ला, यसरी लामो समयसम्म भइदियो भने पैसा चाहिँ त्यसले चाहिँ घर बनाउनु गाह्रो लाग्छ कि जस्तो लाग्छ सर मलाई।
दुवै थरी डकर्मीसँग पनि र प्राविधिकसँग पनि निरन्तर छलफलमा बसेको र घर निर्माण सम्पन्न नहुँदासम्म छलफल गरिरहने उनले बताए। ट्रेनिङ गर्ने मान्छेहरू एकदम तालिम प्राप्त भएको मान्छे, जान्ने बुझ्ने मान्छे माथि एक नम्बरमा रहेछ। अन्त सोझे त्यो मान्छेहरूको पनि उहाँहरूको पनि पास भएको रहेछ एक नम्बरमा। गएर सम्पर्क गरेर इन्जिनियर साहबहरू दुवै थरीजना दुवै थरीलाई सोधे अनि पटक पटक आउनु भएको छ उहाँहरू सर, अनि घर चाहिँ खर्च गरेर मैले बनाएँ सर। यस गाविसमा खटिएका सरकारी इन्जिनियर सब इन्जिनियर पनि घरमै पुगेर प्राविधिक सहयोग गरिरहेको बताउँछन्। ट्रेनिङ लिँदा पनि अब मिस्त्री दाइहरू अब कति ठाउँमा यहाँ त ठिक छ, कति ठाउँमा बिर्सिनुहुन्छ, अब त्यहाँ गएर बुझाइदिने सम्झाइदिने के भन्नुभएको थियो उहाँ सरहरूले के गर्नुपर्छ भन्ने कुराहरू सबै हामीले गरिदिरहेको हो टाइम टु टाइम। यो जरुरी छैन कि अब तिन चरणमा भनेको छ तिन चरणमै गएर हामीले हेर्नुपर्छ भन्ने छैन, उहाँहरूको आवश्यकता परेअनुसार हामी चाहिँ गइरह। घर धमाधम बन्न सुरु हुँदैछ, त्यसैले मारपाक आसपास क्षेत्रमा तालिम प्राप्त डकर्मीको अभाव हुने हो कि भन्ने उनमा चिन्ता छ। अहिले जुन मात्रामा हामीलाई चाहिन्छ त्योभन्दा अलिक कम छ हामीसँग यो मारपाक गाविसको लागि। यस्तो हाम्रो चाहिँ यो एनसेटको सरहरूले पनि ट्रेनिङ दिइराख्नु भएको छ, अब उहाँहरूले ट्रेनिङ दिएर हुन त थुप्रैजनाले मेसिन ट्रेनिङ चाहिँ सञ्चालन गरिसक्नु भएको छ उहाँहरूले, अब अझै पनि उहाँ अब अरू योभन्दा मार्पाकभन्दा पनि अरू गाविसमा चाहिँ योभन्दा पनि मतलब नभएकै अवस्था थियो, उहाँहरू पनि अब अर्को ठाउँमा जानुभएको छ त्यही भएर अलिक उ भएको छ, नत्र त्यो एनसेटको सरहरूले ट्रेनिङ दिइराख्नु भएको छ। मारपाक क्षेत्रमा यति बेला बलियो घर कार्यक्रमले पनि प्राविधिक सहयोग गरिरहेको छ। घर घरमै प्राप्त प्राविधिक सहयोगका कारण स्थानीय खुसी र उत्साहित छन्। बलियो घर कार्यक्रमका इन्जिनियरहरू पनि अहिले निर्माणाधीन केही घरहरूको निर्माण प्रक्रियालाई हेर्दा यस क्षेत्रमा अब बन्ने घरहरू भूकम्प प्रतिरोधी निर्माण हुनेमा विश्वस्त छन्। अहिले जुन क्रममा चाहिँ घरहरू बनिरहेछन् नि, र त्यही अनुसार अब घरधनीहरू पनि अफिसमा आएको कारणले गर्दाखेरि चाहिँ अब बन्ने घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ भूकम्प ठेक्ने बन्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ। किन भन्दाखेरि पहिला चाहिँ अब सुरु सुरुमा एक दुईवटा घर बन्दाखेरि चाहिँ उहाँहरूले हाँ यस्तो घर किन बनाउने भन्ने कुराहरू थियो, तर अब अहिले चाहिँ क्रमिक रूपमा घरहरू बन्दैछन् जसले गर्दाखेरि चाहिँ अब हामीले पनि यस्तै खालको घर बनाउनु पर्ने रहेछ भनेर चाहिँ अर्को घरबाट चाहिँ सिकिराख्नु भएको छ। यसरी गरे मात्र पास हुने रहेछ अनि पैसा पाइँदैन भन्ने कुराहरू चाहिँ अब उहाँहरूले बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ घर बनाउनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ सल्लाह लिन चाहिँ हामीसँग आइराख्नु भएको छ अहिलेसम्म चाहिँ। मारपाक क्षेत्रमा भूकम्पपछि नै केही घर निर्माण भइसकेका छन्। आफूले तालिम प्राप्त मानिसको सल्लाहमा घर निर्माण गरेको बताउने मारपाक चार अर्चलेकै खिलबहादुर गुरुङले भने अहिले पछुतो मानेका छन्। अलि नहतारिएको भए हुने रहेछ भन्छन् उनी। अलि ढिलो बना भयो, 100% नै अब राम्रो हुन्थ्यो जस्तो लाग्यो, अब पहिला भयो म अलिकति, त्यही कारणले गर्दाखेरि अब त्यसमा मात्रै अलिकति कन्फ्युज भइराखेको छ, त्यही अब लागिरहेछ आफूलाई, अब पास हुन्छ हुन्न त्यति मात्रै, अब आफ्नो मनको सोचाइहरू त्यस्तै भइरहेछ, पास अब भए राम्रै भयो। हो, गाउँ गाउँमा अब घर बन्ने क्रम जारी छ, केही ढिला त पक्कै भयो, तर अहिले गाउँमा पुग्दा घर निर्माणको प्रक्रिया, गाउँलेमा आएको चेतना, प्राविधिक सहयोग र दक्ष डकर्मीको समायोजनमा घर बनेको देख्दा निकै खुसी लाग्छ। उत्तरी धादिङको मारपाक क्षेत्रमा हामी दोस्रो पटक आइपुग्यौं र अहिले आउँदा निकै घरहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यी घरहरू भूकम्प प्रतिरोधी रूपमा बनिरहेका छन्। स्थानीयको जागरण र सचेतना, दक्ष डकर्मीहरूको प्रयोग र इन्जिनियर सब इन्जिनियरहरूको उपस्थिति, उनीहरूको अनुगमन र उनीहरूको सल्लाह सुझावका कारण यस क्षेत्रमा बनिरहेका घरहरू भूकम्प प्रतिरोधी बनिरहेका छन् भन्न सक्छौँ हामी। यो अवसर हो भूकम्प प्रतिरोधी घर बनाउने। घरधनीलाई कम आर्थिक भार पर्ने गरी स्थानीय साधन स्रोतको अधिकतम प्रयोगमा घर बनाउनेतर्फ अब सबैको ध्यान जान जरुरी छ। गाउँघरमा ढुङ्गा, माटो र काठकै प्रयोगमा भूकम्प प्रतिरोधी घर बन्न सम्भव छ। आँखु खोलाको शिरमा, गणेश हिमालको काखमा, धादिङको उत्तरी खण्डमा अवस्थित सुन्दर क्षेत्र मारपाकले दिएको सन्देश यही हो। हो, ढुङ्गा, माटो र काठको प्रयोगबाट पनि घर भूकम्प प्रतिरोधी बन्न सक्छ भन्ने उदाहरणको रूपमा धादिङको सेमजोङ र मारपाकलाई लिन सकिन्छ। पुननिर्माणको राष्ट्रिय महाअभियानमा दोस्रो तथा महत्वपूर्ण घर निर्माणको चरण अब गाउँ गाउँमा सुरु भएको छ। यो ज्यादै संवेदनशील र महत्वपूर्ण समय हो। यो बेला सबै क्षेत्र र पक्षको समन्वयमा भूकम्प प्रतिरोधी घर निर्माणमा सहयोगी भूमिका निर्वाह गर्न अत्यन्त जरूरी छ।
तब मात्र निर्माण हुनेछ भूकम्प प्रतिरोधी एवं सुरक्षित घर परिवार समुदाय र सिंगो राष्ट्र। हवस् त अब बिट मारौं। बिट मार्ने बेला ढुङ्गा माटोको घरलाई भूकम्प प्रतिरोधी बनाउने 10 मुख्य बुदाहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौ। हेर्नुहोला, चिन्तन मनन गर्नुहोला र व्यवहारमा कार्यान्वयन पनि गर्नुहोला। बलियो घर वर्षौंको भर। नमस्कार। ढुङ्गा माटोको घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू। निर्माण स्थलको छनोट र परीक्षण। निर्माण स्थल पानी नजम्ने, ढुङ्गा नखस्ने, पहिरो नजाने ठाउँमा हुनुपर्छ। भवनको आकार प्रकार र नाप। साधारण र नियमित आकारको घर बनाउनु पर्छ। घर एक तलासम्म सीमित राख्नुपर्छ। निर्माण सामग्रीहरू। पाटा मिलेका ढुङ्गाहरू प्रयोग गर्नुपर्छ। ढलान मसलाको प्रयोग गर्दा मात्रा मिलाएर प्रयोग गर्नुपर्छ। जग। जग कम्तीमा 90 सेन्टिमिटर गहिरो र 80 सेन्टिमिटर चौडा हुनुपर्छ। गारो। गारोको अधिकतम लम्बाई 4.5 मिटर भन्दा बढी हुनु हुँदैन। 4.5 मिटर भन्दा लामो भएमा टेवा गारो राख्नुपर्छ। झ्याल र ढोकाहरू। झ्याल र ढोका गारोको कुनाबाट कम्तीमा 60 सेन्टिमिटर छोडेर राख्नु पर्दछ। झ्याल र ढोका ठुला र धेरै राख्नु हुँदैन। गारो निर्माण तरिका। ढुङ्गाको गारोमा ठाउँ ठाउँमा पुरै गारोको चौडाई भरिएको कैची मार्ने ढुङ्गाहरू राखिएको हुनुपर्छ। सुर र जोर्नीहरूमा ठुलो चाक्लो ढुङ्गाको प्रयोग गर्नुपर्छ। तेर्सो पट्टीहरू। भवनमा जगको माथिल्लो सतह, झ्याल ढोकाको तल्लो र माथिल्लो सतह तथा छानोको तहमा पुरै गारो भरी तेर्सा पट्टीहरू दिनुपर्छ। ठाडो फलामे डन्डीहरू अथवा काठ। घरको बढी असर पर्ने ठाउँहरू जस्तै कुना, जोर्नी र झ्याल ढोकाको छेउमा ठाडो फलामका डन्डीहरू हाल्नु पर्दछ। ठाडो फलामे डन्डी नपाएको खण्डमा काठ प्रयोग गर्न सकिन्छ। छाना र तल्लाहरू। छाना तथा तल्लाहरू गारोसँग उपयुक्त तरिकाले बाँधेको हुनुपर्छ। छाना तथा तल्ला मजबुत पार्न थप छड्के काठ वा फलाम प्रयोग गरी चौकुने बन्धन राख्नुपर्छ। बलियो घर।